वेलकम टु गाइस, सो गाइस वेलकम टु माय च्यानल केबी ब्लग्स मा हजुरहरुलाई स्वागत छ। आज चाहिँ हामी बजारतिर जान लागेको हो। यहाँ चाहिँ कपडा सपडा लायो टक्क गइन्छ। हामी चाहिँ बजारतिर गएर अहिले बजारतिर गएर के हुन्छ अब जाम हेरेर आम घुमौँ भन्ने विचार हो। बजार चाहिँ जानु पर्यो। म चाहिँ कपडा खेल्दैछु यहाँ दाइ, बोडी पनि एकदम बनिरहेको होइन, बनाउने त पऱ्यो यहाँ दाइ। लुगा लाउँ लाउँ बोडी चाहिँ खतरा खतरै छ होइन, बोडी चाहिँ बनाइरहेको छु। म चाहिँ रेडी भएछु यहाँ, अब चाहिँ हामी बजारतिर यात्रा गर्न लागिरहेको छौँ। म अब बजारतिर हिँडेको अवस्था छ। हामी चाहिँ अब यतातिर दुईप्रकासको बिहिबार बजारमा हिँडेको हो। हामी चाहिँ अब आज बजारतिर गएर अब के किन्ने भन्ने कुरो छ। अब हाम्रो यहाँ दिदीले के किन्ने, सपिङ गर्ने भनेर आउनु भएको कि यहाँ हाम्रो बर्दरले पनि के किन्ने भन्दै हुनुहुन्छ। अब हेरौँ अब के किन्ने रहेछ। म चाहिँ सिर्फ हेर्नलाई मात्रै आएको हो। यहाँ बरुहरू चाहिँ सपिङ गर्नलाई आउनुभएको हो। म चाहिँ हेर्नलाई मात्रै आएको हो। म चाहिँ गरिब भिखारी भएँ। मेरो चाहिँ हालत बेन्ड बजिसक्यो, कपडा पनि च्यातिसक्यो छ। मसँग चाहिँ पैसा छैन, पैसा छैन, पैसा छैन। खाँदी हुँदै चल्दा पनि हामी चाहिँ बजारतिर लागिरहेछौँ होइन, खाँदीहुरी चाहिँ चलिरहेछ। यतातिर चाहिँ पुरा आँधीहुरी चलिरहेछ, फेरि पनि हामी चाहिँ बजारतिर लम्किँदैछौँ। यता लास्टै अँधेरो भइसक्यो, पानी पर्ला जस्तो भइसक्यो, पुरा आँधीहुरीले कालै भइसक्यो छ मौसम, लास्टै नै खराब भइसक्यो छ मौसम। मौसम खराब भए पनि हामी चाहिँ बजारतिर जाँदैछौँ होइन विनोदहरू। हामी चाहिँ अब एकचोटि बजारतिर गएर चाहिँ अब के छ हेरेर होइन, हजुर त सपिङ गर्ने होला कि रे। पैसा नभनिकन पैसा नभइकन चाहिँ सपिङ गर्न हिँड्छ बरु होइन, हेर्न हिँडेको म त कसरी लाग्दो रहेछ बजार। पनि कमी छैन, हामी चाहिँ अब बजारतिर आइपुग्यो। यतातिर चाहिँ सबैजना बजारबाट सामान उठाउँदै आउँदै गरिराख्नु भएको देख्न सकिन्छ होइन विनोद बरु। सब बजारमा चाहिँ हामी आइपुगिसक्यो भनौँ होइन, अब यतातिर तरकारीहरू सब्जीहरू सबै कुराको सामानहरू रेडी भइसकेको छ। यतातिर सबै सामानहरू, यतातिर हाम्रो गाईहरू पनि यतातिर हुनुहुन्छ सबैजना। यतातिर चाहिँ डोनटहरू बन्छ, डोनट बनाउनु भएको छ यतातिर सबै। बिहिबार बजार यहाँको हामी चाहिँ बजारमा आइपुगिसक्यो। यतातिर आइसक्रिमहरूको भिड छ। कतातिर हो कपडा किन्ने विनोद बरु? कता हो आँधीहुरी छ, आँधीहुरी चलेर धेरै। टमाटर कसरी दाजु? दुई किलो छ है, झन् ढाई किलोलाई ओहो गफ्रक्कै बनाउनु भयो हो र। यतातिर चाहिँ सबै सामानहरू यता नम्किनुहरू छ विनोद बरु। खाने हो के छ दोस्त? खारामै नम्किन के हो, खतरा हुन्छ के लैजाने भयो। यतातिर चाहिँ सबै सामानहरू छ विनोद बरु। हामीले लिने चाहिँ के हो भन्ने कुरो हो त्यो सबै प्याक गरिसकेको ए पानीले गर्दा। विनोद बरु कति भनेको प्यान्टलाई कुरो मिल्यो? रेट कति हो? रेट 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 भनिदिनु त आन्टी। हजुर 1350 भनै मात्रै होइन, 1350 त मिलाउनु मिल्छ होला नि। रेट चाहिँ राम्रो नराम्रो भन्ने कुरो हो हजुरलाई। रेट हजुरलाई रेट सुट गर्छ कि नै? कतिसम्म भन्नुभएको र यहाँ आन्टीले? 1300 अलिक मिलाएर दिनु न। त्यो टी सर्टलाई कति हो त नि बरु? टी सर्टलाई कति आन्टी?
150 रुपैयाँ गुरु अलिक महँगै होला यार 750 कतिमा दिने हो यो आन्टी फाइनल रेट भनौँ त 1300 त अलिक महँगो भयो कि आन्टी 1280 होइन क्या आन्टी मिलाएर गरिदिनु न हामी पनि त आइराख्छौँ नि त अरू सामान पनि लिन आइन्छ न विनोद बरु अभिनोद बरु हजुरले भनेको रेटमा भयो लिने नत्र नलिने होला नि अभिनोद बरु घाटा लाग्दैन क्या हजुरलाई 1200 लाँदा केही घाटा पर्दैन अरू सामान चाहिएको छ आउँछ ल हजुरले भनेको रेटमा पाउनु भयो विनोद बरु कस्तो लाग्यो हजुरलाई फिलिङ ह्याप्पी कति भन्नुभयो 800 दिनु भयो दिनु अब जति छ त्यतिमा हजुरले अब दिनु न दिनु दिनु के पैसा दिनु जाम यहाँ पानी पऱ्यो मैले सर्ट लिन भनेर यतातिर चाहिँ हाम्रो बिहिबार बजार भनौँ सबै पानी पर्न लागेर सबै प्याकअप भइसक्यो छ यतातिर सबै यतातिर चाहिँ पानी परिसक्यो कता सर्ट लिने यतै हेरे भइहाल्थ्यो नि बरु अर्को खालको सर्ट लिने ए अर्को खाले टी सर्ट होइन सर्टै लिने ल यतातिर चाहिँ सर्ट हेर्दै हिँड्ने छौँ हामी कहाँ हो लिने बिना बरु अब यहाँ कि उता यता पनि त सजिलो हेर्ने यता लेडिज पार्टीको रहेछ प्याक भइसक्यो क्या यता उसले गरेर मौसमले गरेर सर्ट पनि लिए सर्ट पनि यता पैसा पनि क्यास आयो गरिदिनु अब अरू केही लिने अरे चिनी लिने अरे क्या चिनी र काइयो अरे लेडिज पार्टीलाई हामी चाहिँ काइयो र चिनी लिने जाम आउनु हजुरले केही लिने होइन अभिनन्द ब्रो जाम के हामीले यतातिर चाहिँ बिहिबार बजारहरू सबै प्याकअप भइसक्यो यतातिर चाहिँ आज पानी परेर है हामी चाहिँ अब लिएर जाम हो हिलो लङ अलि के पुनले हिलो छ नि अब युट्युब च्यानल सब्सक्राइब गर्ने केम थापा 2183 क्याप्प बारी नि क्लियर आन्टीले चाहिँ हामीलाई पैसा दिन लाउनु भयो कहीँ हो किनेको पैसा यहाँ चाहिँ यस्तो यस्तो सामानहरू पाइन्छ आइदिनु होला यतातिर चाहिँ कहीँ हो पनि लियौँ फाइनली कति रे दाइ 20 रुपियाँ आउनु छ 1 किलो चिनी दिन्छ दोस्त यता हाम्रो दोस्तले चाहिँ लागेको लागेको अवस्था यतातिर मात्र 1 किलो है दोस्त अलिकता मिलाएर झ्याप्प च्याप्प हालेर दिउँ ठ्याक्कै 1 किलै जोखेको हो एकैचोटिमा जोग्नै नपर्ने हैछ नि अनि यति गरेर हामी नमकिन दिँदैछौँ दोस्तले यतातिर जोग्दै यतातिर चाहिँ प्लास्टिकमा हाल्दै हामी चाहिँ अलिकता खाँदै होइन एउटा शैलीमा जस्ट के भन्नु चाहनुहुन्छ के भन्ने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु है हेम थापा 1300 च्याप्पा लागेर पैसा त दिनु पऱ्यो नि न त र अब सामानहरू लिएर निक्लिएको अब चाहिँ अब डाइरेक्ट घरै जानु दिनु पऱ्यो है अरू केही खानेहरू दिनु पऱ्यो हेलो केही खै दिदी खै कता हो केही खानेहरू भन्नु बन्दैछ हजुरहरूको भिडियो यहाँ चाहिँ हामी म अब डोनट लैजानु भनेको तातो तातो हो चिसो होइन होइन यो चाहिँ बिहिबार बजारमा यहाँ दाइहरूले लगाउनुहुन्छ यता बिहिबार बजार आउँदाखेरि सस्तोमा दिनुहुन्छ होइन कतिको कतिवटा अरे दाइ कति हो एउटालाई होलसेलमा हो ल
यतातिर चाहिँ भिड हुँदैछ यतातिर लाग्यो तिमीहरूले आज शनिबारको दिन गर्छन हौ लो नटको लागि लानि ल ल हाम्रो बुढोहरूले चाहिँ पानीपुरी खाँदै गर्नुभएको छ कस्तो छ विनोद बुढो पानीपुरी ल पोज दिन त दाई पोज दिनै छ भन्नुभयो पोज दिन न पोज दिन भन्नुभएको थियो त दिन दिनु भाइ होइन ल हेर अब कसलाई सन्चो छैन र हजुरलाई सन्चो छैन जस्तो देखेँ हाम्रो दिन बानेको कमाल त होइन जस्तो नभन न यतातिर हात चलिरहेको बेला चासै घोचेको होला नि हजुरलाई गर्ल्स पार्टी फिलिज केही भनौँ त ल यता भनौँ न केही भनिदिउँ त ल ए हामी चाहिँ सपिङ गरेर अब चाहिँ निस्किसक्यौँ यत्रो सपिङ भयो विनोदपुरको अनि यत्रो सपिङ हालिदिनु भयो 3,000 सपिङ हालिदिनु भयो ओ दोस्त मर्दे के छ ठिक छ युट्युब च्यानल सब्सक्राइब गर है अर विनोद बरु यत्रो हजुरले सपिङ गर्नुभयो कतिको खुसी लागिरहेको छ त नि म त हजुरलाई धेरै खुसी देखेको छु आज मैले चाहिँ सपिङ गर्न चाहिँ त्यस्तै हो म चाहिँ अरूले सपिङ गरेको चाहिँ हेर्दै हिँड्दै गर्ने मान्छे हो म हो के हो कहाँ चस्तै हो कहाँ चस्तै हो त्यो हजुरलाई भन्नु त यतातिर बाटोको अवस्था नाजुक छ हामी चाहिँ अब हामी चाहिँ फाइनली अब सपिङ गरेर फर्किँदैछौँ अब कता हामी चाहिँ अब कतातिर चाहिँ अब घरतिर हिँड्दैछौँ यतातिर काम गाडीको काम बाटोको काम भइरहेछ यतातिर पुरै खनेर यतातिरको यस्तो छ हामी चाहिँ अब हिँड्दै जाम भनेर हामी चाहिँ हिँड्दैछौँ बाटोको हालत चाहिँ खराबै छ तिर चाहिँ मासु काट्दै हुनुहुन्छ विनोद बुढोले रोडको लागि यतातिर चाहिँ काट्दै लिनुभयो यता विनोद बुढोले चाहिँ 1 किलो भङ्गुरको मासु लिनुभएको छ आज विनोद बुढोको सपिङ धेरै भयो यतातिर मासु पनि लिन भ्याउनु भइसक्यो अब चाहिँ हामी जाँदै भनौँ हामी चाहिँ अब पसलबाट निस्किँदै अब यहाँ बुढोले मासु लिइसकेको हो अब हामी चाहिँ अब घरतिर लाग्दै भन्नुपर्छ घरतिर गइन्छ अब घर गएर के गर्नुपर्छ विनोद बुढो अलिक चाँडै जाम रात परिसक्यो अँधेरो भयो पानी परेर मौसम खराब भएको अहिले साफ भइसक्यो हामी आत्तिर आउनु मात्रै भयो यार अरूलाई पनि नपर्खेर विनोद बुढो यार है खै उठे होइन होला उठ्यो त पसल हो फेरि दोबारा त खोलेन होला आज चाहिँ राम्रोसँग व्यापार गर्नु पाइन्छ किनभने हामी चाहिँ यतातिर दही लिन आइरहेछौँ भनौँ दही कसरी हो दही यसो खोजिनु न कति हेर्छ कस्तो खालि लुज वाला प्याकेट वाला हो प्याकेट वाला हो दही चाहिँ पुरा गाईको हो कि भैँसीको मिक्स हो कसरी हो 60 रुपियाँको दही आधा किलो दही आधा किलो दही लिएर अब हामी जाने भइयो ए दुध त पुरा तातै छ त यहाँ भर्खरै ल्याएको होला विनोद बुढो तातो छ यहाँ दुध लैजाने दुध त उतैतिर ऊ छ के अरे जाम भयो घर आइपुग्यो किनेर लास्टै आउँदो थियो आज चाहिँ मौसम खराब थियो फेरि पनि हामी सपिङ गरेर चाहिँ आइयो अब हामी चाहिँ घरतिर आइयो भर्खरै आइपुगेको अवस्था खोइ पानी सानी खाऊँ न कुशल घर आइपुग्यो हामी चाहिँ सामानहरू लिएर भन विनोद बुढो
अब सामानहरू दिएर आइयो।